जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी मनाइयो। छठ पर्वका अवसरमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाद्वारा छठी माताको दर्शन। आगामी निर्वाचनपछि गठबन्धनको सरकार बन्न कसैले रोक्न नसक्ने नेपाली कांग्रेसका नेता बस्नेतको भनाई। यसअघिको गल्तीलाई सुधार गर्दै जनतासँग गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने धारणा। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्ब्यायो। उक्त निर्णयसँगै नेपाल लगायतका मुलुकमा चिनीको अभाव हुने। दक्षिण कोरियामा भागदौडमा परेर 151 जनाको ज्यान गयो। उक्त घटनाप्रति प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट आजदेखि सुरु। प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबको विजयी सुरुवात। अब समाचार विस्तारमा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा वास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्, परन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्य पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठ रोगबाट पीडित साम्य सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसैगरी छठ पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले गुहेश्वरीमा तयार पारिएको छठी माताको दर्शन गर्नुभएको छ। आइतबार अपराह्न गुहेश्वरी पुगी राष्ट्रपति विद्यादेवी भण्डारी छठी माताको पूजा गर्नुभएको हो। त्यस लगत्तै उहाँ कमल पोखरीमा निर्माण गरिएको छठ घाटमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ्य दिई छठी माताको पूजा आराधना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले थापाथली स्थित बागमती किनारमा तयार पारिएको छठी माताको दर्शन गर्नुभएको छ। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले आगामी निर्वाचनपछि गठबन्धनको सरकार बन्न कसैले रोक्न नसक्ने बताउनु भएको छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समिति मञ्चले आइतबार काठमाडौँमा आयोजना गरेको संयुक्त भेलामा बस्नेतले अहिले मुलुक गठबन्धनमय बनेकाले आगामी निर्वाचनपछि गठबन्धनको सरकार बन्न कसैले रोक्न नसक्ने बताउनु भएको हो। उहाँले गठबन्धनको सरकार बनेपछि यस अघिको गल्तीलाई सुधार गर्दै जनतासँग गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने धारणा राख्नुभयो। बस्नेतलाई मुलुकलाई अधिनायकवाद र भ्रष्टाचारबाट मुक्त गर्नका लागि गठबन्धन अपरिहार्य रहेको बताउनुभयो। त्यस्तै बस्नेतले अर्को पटक समेत गठबन्धन बाहेकले चुनाव जित्न नसक्ने गरी काम गरेर देखाउनुपर्ने उल्लेख गर्नुभयो।
दार्चुलामा सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर ज्यान गुमाएका पवन महराको परिवारलाई भारतीय निर्माण कम्पनीले 16 लाख रुपैयाँ क्षतिपूर्ति बापतको रकम प्रदान गरेको छ। दार्चुलाको एसडिएम कार्यालयमा नेपाली प्रतिनिधि समेतको उपस्थितिमा आज आइतबार भएको छलफलपछि सहमति अनुसार तावाघाट लिपुलेक सडक निर्माण गरिरहेको गर्ग एन्ड गर्ग कम्पनीले पीडित परिवारलाई क्षतिपूर्ति बापत 10 लाख भारतीय रुपैयाँ अर्थात् नेपाली 16 लाख रुपैयाँ उपलब्ध गराएको दार्चुलाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले जानकारी दिनुभयो। एसडिएम कम्पनीले सडक निर्माणका क्रममा जिलेटिन विस्फोट गर्दा खसेको ढुङ्गा लागेर बालकको ज्यान गएको थियो। बालककी दिदी 14 वर्षकी सरिना महरा घाइते भएकी छिन्। यसैबीच आउँदा दिनमा जिलेटिन विस्फोट गराउँदा दुवै पक्षले पूर्व जानकारी दिनुपर्ने सहमति पनि भएको छ। यो घटनामा भारतीय कम्पनीले क्षतिपूर्ति दिएपछि मृतकका आफन्तले बालकको शव बुझ्ने भएका छन्। शव अहिले परीक्षणका लागि जिल्ला अस्पताल दार्चुलामा राखिएको छ। प्रक्रिया पूरा गरेर शव परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रले सोमबार चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने भएको छ। माओवादीले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषयलाई प्रतिबद्धता पत्रमा महत्त्वका साथ उल्लेख गरेको पार्टीले जनाएको छ। माओवादीले सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा एक कार्यक्रमको आयोजना गरी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने जानकारी दिएको छ। यसअघि माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा आफ्नो धारणा राख्दै आएको भए पनि संविधान निर्माणको क्रममा सहमति खोज्न भन्दै संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री प्रणाली स्वीकार गरेको थियो। विक्रम सम्वत 2074 को निर्वाचनमा राजनीतिक स्थिरताका लागि भन्दै वाम गठबन्धन गरेर झण्डै 2/3 जनमत प्राप्त गरे पनि दुई पटक प्रतिनिधि सभा विघटन भएकाले शासकीय प्रणालीमा सुधार जरुरी रहेको प्रसङ्ग माओवादीले प्रतिबद्धता पत्रमा राखेको सो पार्टीले जनाएको छ। आउँदो मङ्सिर 4 गते हुने चुनावको लागि प्रत्यक्षतर्फ झण्डै 2 करोड 37 लाख थान मतपत्र छपाईको काम सकिएको छ। प्रतिनिधि सभातर्फ 1 करोड 18 लाख 98 हजार र प्रदेश सभातर्फ 1 करोड 17 लाख 82 हजार गरी 2 करोड 36 लाख 80 हजार थान मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले समानुपातिक तर्फका मतपत्र धेरै जसो जिल्लामा ढुवानी गरिसकेको छ। आज सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी र दार्चुलामा प्रत्यक्षतर्फका मतपत्र ढुवानी भएको आयोगले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण सुरु भएको 50औं हप्तामा डेङ्गी संक्रमण शून्यमा झर्ने प्रक्षेपण गरेको छ। मन्त्रालयका शिक्षा प्रशासक माधव कुमार श्रेष्ठले 50औं हप्तामा संक्रमण शून्य हुने प्रक्षेपण गरिएको बताएका हुन्। नेपालमा डेङ्गी संक्रमण 42औं हप्तामा प्रवेश गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 36औं हप्तामा उच्च बिन्दुमा पुगेको थियो। नेपालमा जाडो मौसम सुरु भए पनि डेङ्गीका केसहरू धमाधम पुष्टि भइरहेका छन्। 3 महिना यता 77 जिल्लामा 46,000 भन्दा धेरै डेङ्गीका केस पुष्टि भइसकेको छ भने 52 जनाको ज्यान गएको छ। सरकारको प्रक्षेपण अनुसार अझै 8 हप्तासम्म डेङ्गीका केसहरू पुष्टि हुने क्रम जारी रहन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संक्रमणबाट जोगिन डेङ्गी रोग नियन्त्रणका लागि बीटीआई कार्यविधि बनाएको छ। कार्यविधि अनुसार अगाडि बढेमा केही हदसम्म डेङ्गी नियन्त्रण गर्न सहजता हुन सक्ने महाशाखाको भनाइ छ। कार्तिक नाच कार्तिक महिनाभरि सञ्चालन गरिने पाटनको प्रसिद्ध नाच हो। हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म देखाइने यो नाच केही वर्षदेखि कार्तिक शुक्ल खस्रीदेखि त्रयोदशीसम्म छोट्याएर देखाइँदै आएको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नृसिंह नाचका रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच भन्न थालिएको हो। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच आजदेखि सुरु भएको छ। ललितपुरको ऐतिहासिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। दिव्या चेम्जोङको एक रिपोर्ट।
मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले सुरु गरेदेखि हरेक कार्तिक महिनामा ऐतिहासिक कार्तिक नाच चल्दै आएको छ। हरेक वर्ष सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष आजदेखि 10 दिनसम्म चल्नेछ। सिद्धिनरसिंह मल्लले देश र जनताको कल्याणार्थ कार्तिक नाच चलाएको जनविश्वास छ। नेपाल संवत 761 अर्थात् विक्रम संवत 1697 मा कार्तिक नाचको प्रारम्भ भएको इतिहासमा उल्लेख छ। नाचको प्रमुख विशेषता भनेको 27 दिनसम्म फरक कथामा आधारित रहेर नाच देखाउनु हो। कार्तिक नाच प्रबन्ध समिति गठन भएपछि 2038 देखि 2069 सम्म प्रत्येक वर्ष 8 दिन नाच प्रदर्शन भयो। 2070 सालमा 2 दिन वस्त्रहरण र बौद्ध लीला थपेर 10 दिन र 2071 देखि 2076 सम्म 12 दिन सञ्चालन भएको थियो। 2077 सालमा कोभिड महामारीका कारण 2 दिन मात्रै नाच देखाइएको थियो। 2006 साल यता भने 27 दिन नाच हुन सकेको छैन। कार्तिक महिनामा देखाइने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको संस्कृतिविदहरू बताउँछन्। यस नाचका सर्जक, स्रष्टा एवं प्रवर्तक सिद्धिनरसिंहका शिक्षा गुरु पण्डित हरिवंश उपाध्याय र दीक्षा गुरु विश्वनाथ उपाध्याय भएको उल्लेख छ। कार्तिक नाच सुरुमा 5 दिन प्रदर्शन भएको थियो। सिद्धिनरसिंहका छोरा श्रीनिवास मल्लले बाथ प्याख अर्थात् लोक नाटक, सुदामा प्याख र सुरदास प्याख थपेर यसलाई 15 दिन पुर्याए। कार्तिक नाच धार्मिक र तान्त्रिक महत्त्वसँग पनि जोडिएको छ। यसलाई नेवार समुदायमा समावेशी नाचका रूपमा पनि लिइन्छ, जुन जातीय सद्भाव कायम राख्ने माध्यम बनेको छ। मल्लकालीन समयमा कार्तिक नाचमा मैथिली भाषामा संवाद गरिन्थ्यो, तर मैथिली भाषा नेवार समुदायमा नबुझिने भएकाले नेपाल भाषामा उल्था गर्न थालिएको हो। हरेक दिन नाचको लागि पाटन दरबार क्षेत्रमा रहेको नासल चोकमा 90 जना कलाकार भेला भएर नाचको तयारीमा व्यस्त हुने गर्दछन्। विशेष गरेर कृष्णलीलामा आधारित नाचमा दिनै पछि फरक नाचहरू देखाइने गरिन्छ। नाचमा दैत्य जगाउने परम्परा छ। आज भक्त सुरदास प्याख देखाएर सुरु हुने कार्तिक नाच कार्तिक 22 गते दधी लीलाको नाच देखाएर समापन गरिनेछ। कार्तिक नाचको मुख्य आकर्षण नृसिंह अवतार कार्तिक 20 गते देखाइनेछ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व हुने गर्दछ। नेपाल संवत 761 सालदेखि निरन्तर प्रदर्शन भइरहेको नाच यसपालि 382 वर्ष पुगेको छ। दिव्या चेम्जोङ, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता एवं काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रकाशमान सिंहले उम्मेद्वारका विषयमा जनताले उचित मूल्याङ्कन गर्ने बताउनु भएको छ। चुनावी प्रचार अभियानका क्रममा आइतबार मतदाता संघको भेटघाटमा नेता सिंहले निर्वाचन क्षेत्रका उम्मेद्वारका विषयमा जनताले सही मूल्याङ्कन गर्ने बताउनु भएको हो। चुनावका क्रममा सबै उम्मेद्वार घर दैलोमा आउनु स्वाभाविक भएको, तर कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषय जनताको भएको भन्दै नेता सिंहले सबै उम्मेद्वारको काम र हैसियत जनताले राम्रोसँग बुझेको जिकिर गर्नुभयो। कङ्ग्रेस राजनीतिक स्थायित्व र विकासको एजेन्डा लिएर जनता समक्ष पुगेको भन्दै नेता सिंहले जनतासँग गरेको प्रतिबद्धता पूरा गर्न कङ्ग्रेसलाई विजय गराउन आग्रह गर्नुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता सिंहले मुलुकमा प्रजातान्त्रिक व्यवस्थाको स्थापना र यसको स्थायित्वका लागि नेपाली कङ्ग्रेसले इतिहासदेखि गरेका कामको मूल्याङ्कन जनताले गरिरहेको बताउनुभयो। आफ्नो ध्यान संसदमा कानुन बनाउने मात्र नभई भौतिक पूर्वाधार निर्माणमा समेत भएको स्पष्टै पार्दै सिंहले काठमाडौँ 1 मा भौतिक पूर्वाधारका क्षेत्रमा आफूले यसअघि सांसद भएर धेरै काम गरेको दावी गर्नुभयो। बाँकेको नेपालगञ्ज स्थित चुराको गोदाममा आगलागीमा परेर एकजनाको मृत्यु भएको छ। उक्त घटनामा एकजना घाइते भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 5 रामनगर स्थित रमेश कुमार नागको घरमा रहेको चुराको गोदाममा आज 81 आगलागी हुँदा बर्दियाको मधुवन नगरपालिका 8 का समीर ओलीको मृत्यु भएको हो। उक्त गोदाममा आरिफ अन्सारीले भाडामा लिएका थिए। प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीका अनुसार आगलागीबाट गम्भीर घाइते ओलीको उपचारका क्रममा भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको हो। मृतक ओली शनिबार भेटघाटका लागि गोदाममा आएका थिए। घाइते भएका गोदाम सञ्चालक अन्सारीको भेरी अस्पतालमा उपचार भइरहेको छ। विद्युत तार सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। नेपाली सेना, प्रहरी, दमकल र स्थानीयको सहयोगमा आगो निभाइएको छ। आगलागीबाट करिब रु 42 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
नेपालमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 229 पीसीआर परीक्षणका क्रममा 9 जना र 855 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु भएको छैन भने थप 34 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 552 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालले 4 खर्ब 79 करोड 83 लाख रुपैयाँको आयात गरेको छ। साउनदेखि असोज महिनासम्मको भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले विदेशबाट उक्त मूल्यको वस्तु आयात गरेको हो। तर यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16% न्यून हो। गत आर्थिक वर्ष 2078-79 को 3 महिनाको अवधिमा नेपालले विदेशबाट 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँ बराबरको आयात गरेको थियो। यसैगरी नेपालले यस अवधिमा जम्मा 41 अर्ब रुपैयाँको निर्यात गरेको छ। गत आर्थिक वर्षको यही अवधिमा नेपालबाट 65 अर्ब रुपैयाँ बराबरका निर्यात भएकामा यस वर्ष 35%ले आयात घटेको हो। नेपालको आयात र निर्यात नै घटे पनि तथ्याङ्क अनुसार व्यापार घाटा समेत खुम्चिएको छ। गत वर्षको यही अवधिको तुलनामा यसपटक कुल व्यापार घाटा 13.13%ले खुम्चिएको हो। खास गरी नेपाल सरकारले केही वस्तुको आयातमा लगाएको आयात प्रतिबन्धका कारण विदेशबाट हुने आयात खुम्चिएको छ, जसले नेपालको समग्र व्यापार घाटा नै खुम्चिएको हो। यस अवधिमा नेपालले वैदेशिक व्यापारमा 3 खर्ब 59 अर्ब 17 करोड रुपैयाँको व्यापार घाटा बेहोरेको छ। गत वर्षको यही अवधिमा यस्तो घाटा 4 खर्ब 13 अर्ब 47 करोड रुपैयाँ थियो। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्ब्याएको छ। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार एजेन्सी रोयटर्सलाई उद्धृत गर्दै द इकोनोमिक्स टाइम्सले लेखेको छ। चिनी निर्यातमा रोक लगाउने निर्णयले नेपाल लगायतका मुलुकमा चिनी अभाव हुनेछ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो। छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्र रु 3 करोड बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वका व्रतालुका लागि केरा अत्यावश्यक मानिन्छ। केरा उत्पादनका लागि नेपाली भूमि राम्रो मानिए पनि यहाँको उत्पादनले कुनै वर्ष पनि पुग्दैन। छठ पर्वमा सिँगै केराको घरी नै भगवानलाई अर्घ्यका रूपमा चढाउने परम्परा छ। छठमा केराको माग उच्च हुने र आपूर्ति कम हुने हुँदा हरेक वर्ष आयात गर्नुपर्ने जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले बताए। जनकपुरमा गोपाल र वंशी भोग केरा नेपालको सप्तरी जिल्ला स्थित भारदह भण्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिचमान, चम्पा केरा भारतको आसाम, गुवाहाटी, बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफुल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिए। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष 25%ले केराको भाव महँगिएको पूर्वेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा कम्तीमा पनि 151 जनाको ज्यान गएको छ। शनिबार राति हयालुविन इभ मनाउन जम्मा भएका युवा युवतीहरूको भिडमा मचिएको भागदौडमा 151 जनाको ज्यान गएको र कैयौं जना घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 19 जना विदेशी नागरिक पनि रहेका छन्। 355 जना हराइरहेका भन्दै आफन्तले सियोल महानगरमा गुनासा टिपाएका पनि खबरमा उल्लेख छ। सडकमा 1 लाख जना सहभागी भएका बेलामा 81 भागदौड मचिएको थियो। कोरोनाको महामारीका कारण 3 वर्षसम्म हयालुविन इभ मनाउन नपाएका हजारौं कोरियाली युवा युवती यसपालि निकै उत्साहका साथ सडकमा निस्केर इभ मनाइरहेका थिए। मध्यरातमा भएको भागदौडबाट ज्यान गुमाउने मध्ये धेरैजसो युवा युवती नै रहेका खबरमा उल्लेख छ। कोरियाली सरकारले घटनाको छानबिन गर्न एक समिति गठन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायतले घटनाप्रति दुःख व्यक्त गरेका छन्।
रुसले विद्युतीय पूर्वाधारमा गरेको हवाई आक्रमणका कारण युक्रेनभरका झण्डै 40 लाख मानिस प्रभावित भएका युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले नियमित सम्बोधनका क्रममा झण्डै 40 लाख मानिसले लोडसेडिङको तालिका प्रयोग गरिरहेका बताउनु भएको हो। लोडसेडिङ कटौती गर्ने सम्भाव्य सबै उपाय अवलम्बन गरिएको उहाँको भनाइ छ। केही दिन अघि रुसी सेनाले युक्रेनका मुख्य ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको थियो। रुसी सेनाले युक्रेनमा विद्युतीय केन्द्र र पूर्वाधारलाई निशाना बनाएका छन्। अर्कोतर्फ युक्रेनी सेनाले रुसले कब्जा गरेका क्षेत्रलाई फिर्ता गर्ने प्रयास गरिरहेका छन्। अब खेल समाचार। आइतबारबाट काठमाडौँमा सुरु पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा आइतबार बागमती प्रदेशलाई 192 रनले हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो। पुलिसले दिएको 290 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको बागमतीले 28 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 5 विकेट गुमाएर 289 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह एरीले 108 रनको शतकीय इनिङ खेले। यस्तै कुशल भुर्तेल र सुनिल धमलाले समान 37 रन जोड्दा आरिफ शेखले 36 रन बनाए। बागमतीका नन्दन यादवले 2 विकेट लिए। राम नरेश गिरी, सूर्य तामाङ र सोनु देवकोटाले 1-1 विकेट लिए। यस्तै आइतबार नै भएको अर्को खेलमा विभागीय टोली एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा आइतबार अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। एपीएफले दिएको 220 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको आर्मीले 32 ओभर र 1 बलमा अल आउट हुँदै 163 रन मात्र बनाउन सक्यो। कार्तिक 26 गतेसम्म चल्ने प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। क्यानले 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह एमा नेपाल एपीएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश, प्रदेश 1 रहेको छ। हरेक समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 5 लाख पाउनेछन्। सेमी फाइनलमा पुग्ने टोलीले 50,000 पाउनेछन्। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी मनाइयो। छठ पर्वका अवसरमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाद्वारा छठी माताको दर्शन। आगामी निर्वाचनपछि गठबन्धनको सरकार बन्न कसैले रोक्न नसक्ने नेपाली कङ्ग्रेसका नेता बस्नेतको भनाई। यसअघिको गल्तीलाई सुधार गर्दै जनतासँग गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने धारणा। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्ब्यायो। उक्त निर्णयसँगै नेपाल लगायतका मुलुकमा चिनीको अभाव हुने। दक्षिण कोरियामा भागदौडमा परेर 151 जनाको ज्यान गयो। उक्त घटनाप्रति प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट आजदेखि सुरु। प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबको विजयी सुरुवात। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै